अब चाहिँ लेट्स गो इन्टु पोइन्टर्स होइन। अब पोइन्टर्स चाहिँ त्यस्तो गाह्रो होइन आत्तिनु पर्दैन। यो एकदम सिम्पल छ है। हामीले मेमोरी एड्रेस बुझिसकेछौँ, मेमोरी एड्रेस एकदमै सिम्पल थियो भनेपछि पोइन्टर पनि एकदमै सिम्पल हुन्छ। सो प्लिज गो थ्रु इन्टु इन्ट, अनि एकदमै सजिलो छ। अहिले एक दुईवटा एक्सर्साइज गरेपछि एकदम समझमा आउनेछ है। अब पोइन्टर भनेको के भन्दाखेरि एउटा मेमोरी एड्रेस हो। कुनै पनि भेरिएबलको चाहिँ मेमोरी एड्रेस चाहिँ के भन्दाखेरि पोइन्टर हो क्या। भनेको त्यो मेमोरीमा कहाँ पोइन्ट गर्छ भन्ने हो कि, स्पेसल्ली नेमबाट लिने हो भने, नेमबाट सेन्स झिक्ने हो भने। हामीले अघि यो त हेरिसकेछौँ होइन। अब नेक्स्ट भनेको चाहिँ नि हाम्रो पोइन्टरको चाहिँ रिप्रेजेन्टेसन कस्तो हुन्छ। पोइन्टरको रिप्रेजेन्टेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिक्लेरेसनमा चाहिँ यो जुन हुन्छ नि यास्ट्रिक, यो यास्ट्रिकले चाहिँ डेटा टाइपमा चाहिँ यस्तो गर्यो भनेदेखि के हुन्छ भने पोइन्टर भेरिएबल चाहिँ के हुन्छ डिक्लेयर गरेको, अथवा चाहिँ पोइन्टर भेरिएबलमा चाहिँ के हुन्छ यो भ्यालु चाहिँ स्टोर गरिरहेको हुन्छ क्या। भनेको भेरिएबल डिक्लेयर गर्दाखेरि चाहिँ यसरी गर्यो भनेदेखि त्यो के हुन्छ भने पोइन्टर हुन्छ क्या है। अनि त्यसपछि अब यसरी डिक्लेयर गर्यो भने पोइन्टर हुन्छ। अर्को अब यसलाई गरी हेरौँ अनि त्यसपछि एक्सप्लेन गरौँ है त। एउटा मैले पोइन्टर भनेर बनाउँछु होइन। के बनाऊँ भन्दाखेरि एउटा पोइन्टर भन्ने फोल्डर बनाऊँ, पोइन्टर भन्ने फोल्डर बनाऊँ। पोइन्टर बनाइसकेपछि यसमा इक्जाम्पल डट सी भन्ने बनाऊँ होइन। अब यसलाई क्लियर गरिदिउँ है मेमोरी एड्रेसको कुरालाई चाहिँ। त्यसपछि यसलाई मैले कपी गरेर लगेर यहाँ राखिदिएँ होइन। अब यसमा के छ भन्दाखेरि पहिला त भेरिएबल डिक्लेयर गरेछ होइन, इन्ट भेरिएबल डिक्लेयर गर्यो, यहाँ जुनसुकै भेरिएबल डिक्लेयर गर्दा नि भयो होइन। त्यसपछि गएर इन्ट, अनि त्यसपछि के हो यहाँ चाहिँ पिटिआर भनेर चाहिँ पोइन्टर भेरिएबल हो है। भेरिएबल नेम जे दिँदा नि भयो। अब यसले के गर्छ भन्दाखेरि यो माई एजको एड्रेस राख्छ क्या। पोइन्टर भनेको त एड्रेसै त हुने होइन। एड्रेसलाई नै के गर्छ एम्परसेन्ट हुन्छ। अनि त्यसपछि अब यसलाई यसरी चाहिँ इन्ट एस्ट्रिक गरिसकेपछि के हुन्छ त्यो चाहिँ पोइन्टर डेटा टाइप हो होइन। पोइन्टरलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्छ है। यो चाहिँ भुल्नु भएन। अनि यो अलिकति पछि चाहिँ यो अलिकति कन्फ्युजन हुनसक्छ त्यो डिरिफरेन्स गर्दा। विल सी द्याट है। अनि त्यसपछि अब हामीले यो भेरिएबल आउटपुट गर्नु पर्दा के गर्छौँ, यो डाइरेक्ट यसको नेम अनि फर्मेट स्पेस प्यार दिन्छौँ होइन। यसरी डाइरेक्ट यो भेरिएबल मात्र चाहिँ दिन मिल्दैन कि चाहिँ स्ट्रिङमा यसरी दिनु पऱ्यो होइन। यहीँ राख्नु पऱ्यो, नत्र भएदेखि यसरी चाहिँ डाइरेक्ट दिन मिल्दैन है। अनि अब फर्मेट स्पेसिफायर बिना दिन मिलेन। त्यसपछि अथवा चाहिँ नि मेमोरी एड्रेस अफ अब हामीले यो गऱ्यो भनेदेखि यो भनेको त के हो मेमोरी एड्रेस हो। हामीले अघि नै प्रिन्ट गरेर हेरिसकेछौँ। त्यसपछि हामीले यो पिटिआर गरे पनि के हुन्छ भन्दाखेरि यो पनि मेमोरी एड्रेस हो है। यो अब जति पनि आउनसक्छ होइन मेमोरी एड्रेस। अब यो चाहिँ यति नै आउँछ भन्ने हुन्न होइन। यसलाई चाहिँ मैले रिमुभ गरिदिएँ। अब यसले चाहिँ पोइन्टर रिटर्न गर्छ है। पोइन्टर चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ होइन। हाम्रो केसमा के रिटर्न गर्छ भन्दाखेरि यो अब हरेक फरक मेमोरीमा फरक हुनसक्छ। जस्तो 43 रिटर्न गर्यो होइन। 43 को एड्रेस कति छ भन्दाखेरि हामीले यो प्रिन्ट गरेको अर्को के छ माई एजको एड्रेस प्रिन्ट गरेछ 40 गरेछौँ भनेको हामीले बेसिकल्ली पिटिआर भन्ने भेरिएबलमा यही एड्रेस एसाइन गरेको त हो नि। त्यही अनुसार चाहिँ आउटपुट आएको है। सिम्पल इज द्याट है। नथिङ फ्यान्सी, नथिङ यो कम्प्लेक्स। यसमा त्यस्तो केही कम्प्लेक्स कुरा छैन है। अब यसमा के छ भन्दाखेरि अब एड्रेसबाट पनि भ्यालु ल्याउने तरिका छ क्या। अब त्यो भनेको चाहिँ हामी हेर्छौँ होइन। त्यो चाहिँ के छ भन्दाखेरि अब हाम्रो पोइन्टरले कसरी पोइन्ट गर्छ यो भेरिएबलको कुरा हामीले हेरिसक्यौँ। अब अर्को भनेको चाहिँ डिरिफरेन्स भन्ने छ होइन। डिरिफरेन्स भनेको चाहिँ जस्ट त्यो पोइन्टरमा भएको भ्यालुबाट चाहिँ पोइन्टरमा जे स्टोर भएको त्यहीलाई चाहिँ रिटर्न गर्ने हो क्या है। जस्तो हामीले यहाँनिर के गरौँ भन्दाखेरि डिरिफरेन्स भनेर बनाएँ त, रिफरेन्सलाई डिरिफरेन्स गरिदिनु भयो क्या। रिफरेन्स भनेको चाहिँ मेमोरी एड्रेस हुन्छ, डिरिफरेन्स भनेको चाहिँ भ्यालु हुन्छ है। त्यो चाहिँ बुझिराख्नु होइन। जस्तो चाहिँ मैले के गरौँ भन्दाखेरि यसलाई मैले पिक गर्छु होइन। यो चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ। अनि यो चाहिँ हामी अलिकति क्लियर हुनुपर्छ है। जस्तो चाहिँ यहाँनिर के छ भन्दाखेरि अब भेरिएबल डिक्लेयर गऱ्यौँ, त्यसपछि यो पोइन्टर भयो होइन। त्यसपछि हामीले यो पोइन्टरलाई प्रिन्ट गऱ्यौँ। त्यसपछि अब पोइन्टरको अगाडि चाहिँ के गर्यो भन्दाखेरि पोइन्टरको अगाडि चाहिँ यसरी एस्ट्रिक राख्थ्यो। जस्तो चाहिँ यो चाहिँ डेटा टाइपको डेटा टाइप डिक्लेयर भनौँ राइट गरिसकेपछि त्यो पछि राखेको थियो भनेदेखि पोइन्टरलाई चाहिँ भनौँ न पोइन्टर भेरिएबल डिक्लेयर गर्दा भनेपछि चाहिँ अब हामीले त्यसलाई डिरिफरेन्स गर्नु पऱ्यो। रिफरेन्स भनेको चाहिँ के भन्छ त्यो एड्रेस हो क्या। आउटपुट अफ द भनौँ न यो रिफरेन्स भनेको चाहिँ आउटपुट अफ द मेमोरी एड्रेस हो होइन। अथवा मेमोरी एड्रेस भनेको चाहिँ अथवा पोइन्टर जुन भ्यालु छ त्यो भनेको चाहिँ के भयो भन्दाखेरि त्यो भनेको चाहिँ नि
हाम्रो रिफरेन्स भयो। डिरिफरेन्स भनेको चाहिँ ट्याक्क त्यो एड्रेसबाट भ्यालु ल्याउनुलाई चाहिँ भन्छ त्यो डिरिफरेन्स भन्छ। त्यसलाई चाहिँ अगाडिपट्टि एस्टेक गरिदियो भने आउँछ होइन इजिली। जस्तो यसलाई एक्जिक्युट गरी हेरौँ होइन, यसलाई एक्जिक्युट गरी हेर्दाखेरि के भन्दाखेरि 91C यो भेरिएबलको एड्रेस कति छ 91C भनेर छ। त्यसपछि यसको डिरिफरेन्स गर्दाखेरि त्यहाँ 43 आयो। अब यसलाई चाहिँ एउटा नयाँ नम्बर चेन्ज गरौँ होइन, जस्तो 58 भन्ने गऱ्यौँ भनेदेखि 58 को गर्दाखेरि के हो भन्दाखेरि 58 को गर्दाखेरि चाहिँ नि अब यो 0DC भनेर आयो होइन, 0DC भनेर आयो। त्यसपछि के छ 58 भनेर आयो होइन। यो हामीले यसको के छ डिरिफरेन्स गर्दाखेरि यसको भ्यालु आउने भयो क्या, एक्चुअल भ्यालु आउने भयो है। सिम्पल इज द्याट है, यसमा त्यस्तो केही छैन। अब यहाँनिर केही नोटहरू छ होइन, नोट अब हाम्रो रिफरेन्सिङ गर्दा अथवा पोइन्टर डिक्लेयर गर्दा चाहिँ यसरी चाहिँ गर्ने भयो होइन। यसरी गर्दाखेरि चाहिँ पोइन्टर भेरिएबल अब यो चाहिँ पोइन्टर टाइप भयो होइन। पोइन्टर भेरिएबल डिक्लेयर गर्दा यसरी भयो। पोइन्टर अपरेटर गर्दाखेरि चाहिँ यसरी हुन्छ है। यसलाई चाहिँ पोइन्टर अपरेटर भन्छ भनेदेखि यसलाई चाहिँ के हुन्छ के अरे पोइन्टर अपरेटर भन्दाखेरि डिरिफरेन्स अपरेटर भयो क्या, सरी माई ब्याड, डिरिफरेन्स अपरेटर। यो चाहिँ रिफरेन्स अपरेटर भयो, यो चाहिँ डिरिफरेन्स अपरेटर भयो होइन। रिफरेन्स अपरेटर चाहिँ यो डेटा टाइपमा हुन्छ भनेदेखि डेटा टाइप पछि हुन्छ भनेदेखि के हो भन्दाखेरि हाम्रो डिरिफरेन्स अपरेटर चाहिँ अथवा चाहिँ यो एक्चुअल भ्यालु चाहिँ यो भेरिएबलको अगाडि हुन्छ है त, भेरिएबल नेमको अगाडि हुन्छ है। अब सीमा किन पोइन्टर इम्पोर्टेन्ट छ भन्दाखेरि अब हामीले डाइरेक्ट भनौँ न मेमोरीमा डेटा म्यानिपुलेट गर्न सक्छौँ क्या, कम्प्युटरको मेमोरीमा डाइरेक्ट गर्न सक्छौँ। अब यसले कोड क्वालिटीहरू इम्प्रुभ गर्छ, लाइन अफ कोडहरू चाहिँ रिड्युस गर्छ होइन, लजिकहरू चाहिँ थोरै लेख्ने हुने भयो होइन। त्यो भयो भनेदेखि अर्को भनेको जस्तो हाम्रो डेटा टाइपहरू डेटा स्ट्रक्चरमा हामीले लिस्ट ट्रिज ग्राफ्सहरू चाहिँ हेर्नुपर्छ होइन। अथवा चाहिँ कस्तो भन्दाखेरि यो नेटवर्क अथवा हायरार्किकल फाइल सिस्टमहरू छ भनेदेखि त्यो केसमा चाहिँ यो एड्रेसहरू पोइन्ट गर्नलाई एकदमै लिङ्क गर्नलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ होइन। त्यो केसमा पनि हामीले चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ अब पोइन्टर चाहिन्छ अनि पोइन्टरले इफिसियन्ट बनाउँछ होइन। त्यही नै भयो। अब तर चाहिँ नि अब यति हुँदा अब पोइन्टर चलाउँदाखेरि चाहिँ अलिकति के हुन्छ भने केयरफुल हुनुपर्छ। किन भन्दाखेरि अब यसले चाहिँ डाइरेक्टली भनौँ न मेमोरीको कुराहरू डिलिट गरिदिने हुन्छ नि त, फर्मेट गरिदिने हुन्छ, त्यसलाई रिप्लेस गरिदिनु हुन सक्यो होइन। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ के हुन्छ केयरफुल्ली चाहिँ के गर्नुपर्छ यसलाई ह्यान्डल गर्नुपर्छ है, टेक इट विथ प्रोपर केयर होइन। भनेको जताभाइ त्यतै त्यो ऱ्यान्डमली चलाउनु भएन, अलिकति लजिकल चलाउनु पऱ्यो। सो हियर इज एक्सरसाइज, प्लिज ट्राई इट आउट। अब यहाँनिर भनेको इन्टियास्ट्रिक पिटिआर भन्यो भने चाहिँ भइहाल्छ होइन। अब सिम्पल इज द्याट, प्लिज ट्राई इट आउट एन्ड ट्र्याक योर प्रोग्रेस। सो अब चाहिँ लेट्स सी पोइन्टर्स एन्ड एरेज होइन। पोइन्टर एन्ड एरेमा चाहिँ पोइन्टरहरू कसरी हुन्छ होइन, अनि त्यसपछि हाउ दे आर रिलेटेड होइन, अनि त्यसपछि कसरी रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ हामीले यसमा हेर्छौँ होइन। यो सिम्पल छ। हामीले अब चाहिँ एरे डिफाइन गर्दाखेरि यसरी अब साइज थाहा छ भने साइज यसरी राख्छौँ अनि त्यसपछि यसरी चाहिँ हामीले पास गर्छौँ लिस्ट होइन। अब हामीले पोइन्टरबाट नै एरेलाई एक्सेस गर्न सक्छौँ होइन। एरेलाई एक्सेस गर्न सक्ने भनेको चाहिँ जस्तो चाहिँ अब यो एरे डिक्लेयर गर्यो, त्यसपछि गएर यहाँनिर लुपिङ गरेर एरेको हरेक इन्डेक्समा भएको भ्यालुहरू चाहिँ हामीले यसरी प्रिन्ट गर्ने हेरिसकेको छौँ होइन। अब यो प्रिन्ट गर्नुभन्दा पछि चाहिँ हामीले एउटा इन्ट्रेस्टिङ के गरौँ भन्दाखेरि हाम्रो उनी प्रिन्ट गरौँ होइन। के भन्दाखेरि यो एड्रेस चाहिँ प्रिन्ट गरौँ है त। अब यसको लागि के गरौँ भन्दाखेरि हाम्रो एडिटरमा जाउँ, एडिटरको पोइन्टर फोल्डरभित्र चाहिँ के गरौँ भन्दाखेरि एउटा बनाउँछ है त। के गरौँ भन्दाखेरि एरे पोइन्टर भनेर बनाउँछ है त, एरे पोइन्टर डट सी भनेर बनाएँ मैले। अब एरे पोइन्टरमा यो रन गरिसकेपछि के छ भन्दाखेरि हाम्रो के भन्नु पऱ्यो यो इच इलिमेन्टहरू जहाँ स्टोर भएको छ त्यसको चाहिँ एड्रेस आउनु पऱ्यो क्या। त्यसको एड्रेस भनेको के छ भन्दाखेरि A0 आयो, A48C आएर। अब यहाँनिर एउटा हामीले हेऱ्यौँ भनेदेखि के छ भन्दाखेरि यो एड्रेस चाहिँ इच इलिमेन्टको एड्रेस चाहिँ के छ उसले चाहिँ बिटले चाहिँ बढिरहेको छ क्या। जस्तो हामीले यहाँ हेऱ्यो भने 48C भनेर चाहिँ आएको छ हो। एड्रेस इज डिफ्रेन्ट हो, एडिसन अफ 4 होइन। हरेक उसमा चाहिँ 4 एड हुँदै गएको छ नि त होइन, साइज 4ले बढ्दै गएको छ क्या है। 4 बाइट रहेछ, सरी मैले बिट भने 4 बाइटले चाहिँ बढ्दै गएको छ होइन। अब के भन्दाखेरि यसको कति हुन्छ इन्टिजरको साइज भनेको 4 बाइट हो नि त। त्यो अनुसार चाहिँ 4 बाइट चाहिँ के हुन्छ भन्दाखेरि 4 बाइटमा स्टोर भयो, त्यसपछि नेक्स्ट 4 बाइटमा अर्को स्टोर भयो, नेक्स्ट 4 बाइटमा अर्को स्टोर भयो। यसरी चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिमेन्टल वेमा चाहिँ बसिरहेको हुन्छ है। त्यसपछि गएर अब हामीले हेऱ्यो भनेदेखि अब साइज प्रिन्ट गर्ने भनेको साइज अफ द यो त आइहाल्छ होइन, भेरिएबल गऱ्यो। त्यसपछि गएर हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ नि
रिटर्न गर्न सक्यौँ होइन। साइज अफ माई इन्ट भनेको इन्टिजरको साइज जहिले पनि के हुन्छ, यो चाहिँ कति साइज कति होल्ड गर्ने भन्ने नै हो नि त डेटा टाइपको। यसको साइज कति हुन्छ, जस्तो क्यारेक्टर भयो भने अर्कै हुनसक्छ होइन। क्यारेक्टर भयो भने क्यारेक्टरको पनि फोनै हुनुपर्ने जस्तो लाग्छ, म जहाँसम्म मलाई लाग्छ 1 रहेछ, क्यारेक्टरको 1 रहेछ है, इन्टिजरको चाहिँ 4 छ। अनि त्यसपछि गएर जस्तो चाहिँ डबल गऱ्यो भनेदेखि डबलको चाहिँ के हुनसक्छ, डबलको चाहिँ 8 हुनुपर्ने हो है, 8 छ है। यसरी चाहिँ हाम्रो के भन्छ यो कति अब भनौँ न यो कन्टेनर हो, कन्टेनरमा चाहिँ कति हुने होइन, कन्टेनरको चाहिँ अब साइज म्याक्सिमम साइज कति हुनसक्छ त्यही नै रिटर्न गर्ने है। सिम्पल इज द्याट। अनि फोले बढ्दै जाने भयो होइन। त्यसपछि अब हामीले अब एरेको साइज प्रिन्ट गऱ्यो भनेदेखि साइज अफ द एरे गर्नलाई गर्दाखेरि के हुन्छ, यसको साइज आउँछ होइन। अब एउटाको चाहिँ 4 बाइट हुन्छ भनेदेखि कतिको 4वटाको कति आउने भयो भन्दाखेरि 4वटाको आउने भनेको कति आउँछ त भन्दाखेरि चाहिँ नि हाम्रो 16 आउँछ। 4 4 16 भयो होइन, 16 आउने भयो है। यसरी चाहिँ 16 आउने भयो है त। यो पनि हामीले गऱ्यौँ। अब नेक्स्ट भनेको अब कसरी रिलेटेड छ भन्दाखेरि चाहिँ जस्तो चाहिँ अब फर्स्ट एउटा यो चाहिँ प्रिन्ट गरी हेरौँ है त, मेमोरी एड्रेस अफ यो प्रिन्ट गरी हेरौँ। त्यसपछि अरू हेरौँ है त। जस्तो चाहिँ हामीले यहाँनिर यो लुपिङ थ्रु गरेको थियौँ। अब यो चाहिँ के गरौँ भन्दाखेरि मेमोरी एड्रेस यो कमेन्ट साइड मैले कपी गरेँ सो द्याट इट विल बी इजी टु रिड कोड। अनि त्यसपछि यसरी हेर्दाखेरि चाहिँ के भन्दाखेरि जस्तो यसरी फर्मेट गर्न सक्यो। त्यसपछि गएर के छ भन्दाखेरि मैले यसको एड्रेस लिएँ है, यसको एड्रेस र यो प्रिन्ट गरी हेरौँ त। सरी मैले यो गरेर है रङ भयो। यसरी चाहिँ हेर्नुपर्छ है, फुल सबै फाइल एक्जिक्युट हुनु पऱ्यो नि त। यो सिलेक्ट गऱ्यो भने सिलेक्ट गरेको मात्रै रन हुन्छ क्या भनेपछि यहाँको सुरुको एकछिन है यो हो नि त यो हो नि त होइन। यो एड्रेस यसो गरौँ न, एड्रेस अफ के गरौँ भन्दाखेरि एड्रेस अफ एरे भनौँ होइन, त्यो चाहिँ क्लियर हुन्छ एरे भनेर यसरी त्यसपछि यो गरौँ। एड्रेस अफ एरे कति छ, C0 छ, यो पनि C0 थियो, यो पनि C0 थियो नि होइन। भनेपछि के हो भन्दाखेरि एड्रेस अफ एरे र यो चाहिँ के भयो सेम भइदियो क्या, यो फर्स्ट एलिमेन्ट र यसको सेम भइदियो क्या। भनेको चाहिँ एरे त्यो फर्स्ट यो एरेको भेरिएबलले जुन चाहिँ एड्रेस पोइन्ट गर्छ त्यो भनेको चाहिँ यो एरेको फर्स्ट एलिमेन्टको भेरिएबल हो क्या है। भेरिएबलले जुन एड्रेस पोइन्ट गर्छ त्यो के हुन्छ एउटै हुन्छ है। भनेको यसरी चाहिँ के भन्नुहुन्छ त्यो त्यहाँबाट स्टार्ट हुने भयो क्या। मेमोरी एड्रेस अफ द फर्स्ट एलिमेन्ट सेम इज द नेम अफ द एरिया होइन। यो हामीले हेऱ्यौँ होइन, फर्स्ट एलिमेन्टको यो पनि भइहाल्यो। सो बेसिकली यो भनेको के भन्दाखेरि अब एरे र पोइन्टरहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ पोइन्टर चाहिँ के हुन्छ भन्दाखेरि एरेमा चलाउन सक्छौँ। अनि यो इफिसियन्ट पनि हुन्छ क्या। जस्तो अहिले त हामीले सिम्पल नम्बरको गऱ्यौँ, कम्प्लेक्स या म्याट्रिक्स मल्टिप्लिकेसनहरू गर्नु पऱ्यो भनेदेखि त्यो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो भनौँ न पोइन्टर चलायो भनेदेखि चाहिँ एकदमै फास्ट हुन्छ होइन। अनि यो इम्पोर्टेन्ट नै छ, इक्जामहरूमा पनि आउनसक्छ, कम्पिटेटिभ इक्जामहरूमा आइरहेको हुन्छ है। अब यो कोडिङ च्यालेन्जहरूमा कोडिङ कम्पिटिसनहरूमा त अभियसली आउने नै भयो, किन भन्दाखेरि यो इम्पोर्टेन्ट कन्सेप्ट हो। त्यस्तै गरी युनिभर्सिटी इक्जामहरूमा पनि आइरहेको हुन्छ है। लङ क्वेसनमा चाहिँ एटलिस्ट लङ क्वेसन नभए नि सर्ट क्वेसनमा चाहिँ यसको कन्सेप्ट चाहिँ आउँछ है सीमा। अब यसलाई एक्सेस गर्नलाई चाहिँ भनौँ न गेट द भ्यालु अफ फर्स्ट एलिमेन्ट अफ यसरी हामीले अब डिरिफरेन्स गरिसकेपछि अभियसली आउने नै भयो होइन। डिरिफरेन्स गरेर हेरौँ यसलाई चाहिँ। अब डिरिफरेन्स गऱ्यो भने फर्स्ट एलिमेन्ट आउने भयो है। यसको चाहिँ अब यो चाहिँ एड्रेस आयो भनेदेखि अब यसरी चाहिँ हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि हाम्रो एड्रेस ल्याउन सक्थ्यौँ। यसलाई गरौँ, अब यसरी रन गर्दाखेरि एड्रेस आएको छ 25 16 भनेको साइज अफ होइन। यहाँनिर यसलाई पनि ब्याकस्ल्यास एन गरौँ है त। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि त यो 25 भन्ने फर्स्ट एलिमेन्ट के छ यसको 25 छ होइन, 25 भएको छ। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले डिरिफरेन्स गरेर चाहिँ के हुन्छ भन्दाखेरि यसरी लिन सक्छौँ होइन। अब भनेको अब हाम्रो अब पोइन्टरहरू इन्क्रिमेन्ट गर्नलाई एउटाको साइज एउटा इन्टिजरको साइज 4 हुन्छ भने चाहिँ फोरले बढ्दै जाने भयो क्या यिनीहरू चाहिँ है। अब त्यस्तै गरी अब यास्ट्रिक भनौँ न यो नम्बरको एड्रेस +1 अनि त्यसो यास्ट्रिक गऱ्यो भनेदेखि चाहिँ के हुन्छ सेकेन्ड एलिमेन्ट थर्ड एलिमेन्ट त्यसरी आउँदै जान्छ क्या। जस्तो चाहिँ हामीले भनौँ न हामीले भ्यालुहरू प्रिन्ट गर्नु पऱ्यो होइन, पोइन्टर युज गरेर भ्यालुहरू प्रिन्ट गर्नु पऱ्यो भनेदेखि अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा लुप लाम है त। लुप लाम यहाँबाट साइज अफ एरे छ। त्यसपछि तलपट्टि के गरौँ भन्दाखेरि यसले चाहिँ एउटा
गरौँ हैन। त्यसपछि यहाँ पिटिआर भन्ने हामीले डिक्लेयर गरेको छ छैन, हामीले अगाडि चाहिँ पिटिआर भन्ने डिक्लेयर गर्नु पर्यो है। पिटिआर अब आई भन्ने त हाम्रो सधैँ छ, आई भन्ने हामीले गरेको सधैँछौँ। त्यसलाई चाहिँ पोइन्टर भन्ने पनि डिक्लेयर गरौँ हैन। यसलाई अलिकति राम्रो बनाऊँ। त्यसपछि गएर यहाँ चाहिँ के गर्छ भन्दाखेरि प्रिन्ट, अब यो चाहिँ के भन्छ पोइन्टरबाट भ्यालु त हामीले प्रिन्ट गरेको है। पोइन्टरबाट प्रिन्ट गर्दाखेरि हामीले जुन एरेबाट जुन प्रिन्ट गरेको थियो त्यो अनुसार आउनु पर्यो हैन। अब हामीले गऱ्यो भनेदेखि चाहिँ के छ भन्दाखेरि यहाँ 25 यो 16 त यहाँको साइज भयो हैन। साइज अफ एरे यस्तो गरौँ, साइज अफ एरे भनौँ, साइज अफ एरे भनौँ हैन। त्यसपछि गरी साइज अफ एरे भयो, यो चाहिँ अब इच भ्यालु भयो क्या। जस्तो यसलाई हेर्नु भनेदेखि यसरी हामीले हेर्न सक्यो भनेको साइज अफ एरे 16 छ भनेपछि यो चाहिँ के हो इलिमेन्ट अफ एरे भयो क्या। यिनीहरू चाहिँ इलिमेन्ट अफ एरे चाहिँ यसरी के हुन्छ भन्दाखेरि हामीले पोइन्टर युज गरेर पोइन्टर प्लस आई। अब पोइन्टर प्लस आई भनेको सुरुमा 0 हुन्छ, 0 भनेको के भयो 0 भनेको 0 एड गर्दा उति नै भयो, त्यो भनेको फर्स्ट यो फर्स्ट इलिमेन्ट भयो। त्यसपछि यो भनेको नेक्स्ट इलिमेन्ट पोइन्टर प्लस 2, यसरी चाहिँ हामीले पोइन्टर प्लस 3 पोइन्टर प्लस 4 भनेर चाहिँ यसरी गर्दै जान्छौँ क्या। पोइन्टर प्लस 1 भनेको यो भयो, पोइन्टर प्लस 2 भनेको यो भयो, पोइन्टर प्लस 3 भनेको यो भयो क्या। पोइन्टरमा के छ भन्दाखेरि हाम्रो फर्स्ट एलिमेन्टको एड्रेस छ अथवा चाहिँ एरेको एड्रेस, यो जुन भेरिएबल छ त्यसमा एड्रेस छ, त्यो भेरिएबलको एड्रेस भन्नु र फर्स्ट एलिमेन्टको एड्रेस भन्नु सेम नै हो हैन। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले भनौँ न यो चाहिँ पोइन्टरबाट भेरिएबलहरू एक्सेस गर्न सक्छौँ है डिरिफरेन्स गरेर हैन। यो पनि भयो। त्यसपछि भनेको अर्को अब नम्बर्स अफ फर्स्ट एलिमेन्ट यो पनि हामीले गरिहाल्यौँ हैन। सिम्पल नै भयो यो हैन। अब भ्यालुहरू चेन्ज गर्नु पर्यो भनेदेखि हामीले भ्यालुहरू यसरी चाहिँ चेन्ज गर्न नै सक्यौँ क्या। जस्तो चाहिँ हामीले फर्स्टलाई चाहिँ भनेको अब 25 लाई चेन्ज गर्नु पर्यो भनेदेखि यसरी गऱ्यौँ। अब त्यो उसले सेकेन्डलाई गर्नु पर्यो भनेदेखि यसरी गर्न सक्यौँ। जस्तो चाहिँ हामीले अब फेरि हेरिदिउँ यहाँनिर। अब हाम्रो चाहिँ यसलाई भ्यालु चेन्ज गरेर हेरौँ है त। भ्यालु चेन्ज गरेर यहाँनिर थियो हैन। फेरि यसलाई चाहिँ के गरौँ, यसलाई चाहिँ फर्स्ट एलिमेन्टलाई चाहिँ 13 बनाइदिउँ, अर्कोलाई 17 बनाइदिउँ, अनि त्यसपछि यो लुपलाई फेरि चलाइदिउँ है। त्यसपछि यसलाई यहाँनिर एउटा के गरौँ भन्दाखेरि एउटा प्रिन्ट राखौँ। त्यसमा चाहिँ के गरौँ भन्दाखेरि आफ्टर चेन्जिङ के हामीले के गरेको छ भने चेन्ज द एलिमेन्ट्स बाई केले गरेको छ डिफरेन्स हैन। यसलाई यस्तो गरौँ, आफ्टर चेन्जिङ एरे अफ एलिमेन्ट्स बाई पोइन्टर्स भनौँ न हैन। यसरी त्यसपछि यसलाई के गरौँ ब्याकस्ल्यास एन पनि गरिदिउँ है, किन भन्दाखेरि हामीलाई न्यू लाइनमा जानु छ है। यो गरौँ। त्यो गरिसकेपछि के भन्दाखेरि चेन्ज गरिसक्यो हामीले के गरेको छ, यो 13 लाई चाहिँ फर्स्ट एलिमेन्ट चेन्ज गरेको छ। 25 को सुरुमा 25 थियो, 17 चेन्ज गर्यो, त्यसपछि 70 अनि 75 100 चाहिँ एज तिमीहरू जस्ताको तस्तै थियो है। भनेपछि हामीले यसरी चाहिँ के हुन्छ भन्दाखेरि भ्यालु पनि चेन्ज गर्न सक्छौँ है। इजिली चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि भ्यालुहरू पनि चेन्ज गर्न सक्छौँ हैन। अब यो चाहिँ अब यहाँ हामीले सिम्पल एरे युज गऱ्यौँ। अब मल्टिपल एरे 2 डाइमेन्सनल एरेजहरू अथवा म्याट्रिक्स मल्टिप्लिकेसनको केसहरूमा चाहिँ सजिलो हुन्छ। तर चाहिँ एज मेन्सन टाइम एन्ड एगेन हैन। यो पोइन्टरहरू चाहिँ अलि केयर गरेर ह्यान्डल गर्नुपर्छ, किन भन्दाखेरि अब डाइरेक्ट मेमोरीमा चाहिँ एड्रेस चेन्ज गर्ने बित्तिकै त्यो भेरिएबलको सबै कुरा चेन्ज हुन्छ हैन। त्यो भएको भएर चाहिँ हामीले यसलाई चाहिँ केयरफुल्ली ह्यान्डल गर्नुपर्छ है त।